imagecover.com। सरकारले बजेट मार्फत कोरोना रोकथामका लागि भरपर्दो स्वास्थ्य सेवा, स्वास्थ्य परीक्षण र क्वारेन्टाइनको स्थापना, औषधि र उपकरणका लागि मात्र 67,56,00,00,000 रकम विनियोजन गरेको छ। खोप लगाउन बाँकी रहेका सबै उमेर समूहका लागि निशुल्क खोप खरिद गर्न 26,75,00,00,000 बजेट विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्दै सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै देशभरका सरकारी अस्पताल र प्रयोगशालाहरूमा संक्रमितको निशुल्क उपचार गरिने बताउनुभयो। कोभिड 19 विरुद्ध निशुल्क खोप उपलब्ध गराउन प्रतिबद्ध छ। यस सन्दर्भमा विश्वका थोरै मुलुकहरूसँगै नेपालले पनि खोप अभियान सुरु गरेको र दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएको तथ्य स्मरण गर्न चाहन्छु। खोप लगाउन बाँकी सबै उमेर समूहका नेपालीलाई शीघ्रातिशीघ्र खोप सुनिश्चित गर्न सम्पूर्ण स्रोत र सामर्थ्यको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। खोप व्यवस्थापनका लागि रु 26,75,00,00,000 छुट्याएको छु। सरकारले संक्रमितको उपचारको लागि आवश्यक स्वास्थ्य उपकरण खरिदको लागि 4,00,00,000,000 रकम विनियोजन गरेको छ। संक्रमितको उपचारको लागि प्रयोग हुने औषधि आयातमा भन्सार छुट दिने भएको छ। यस्तै 100+ भएका अस्पतालहरूमा आफ्नै अक्सिजन प्लान्ट जडान गर्नुपर्ने व्यवस्था गरिएको छ भने अक्सिजन प्लान्ट जडान गर्दा आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार तथा अभिवृद्धि करमा पुरै छुट दिएको छ। सामुदायिक तथा निजी अस्पतालले अक्सिजन प्लान्ट जडान गरेमा 50% अनुदान दिने र विद्युत महसुलमा 50% छुट दिने भएको छ। संक्रमितको उपचारमा जनशक्तिको अभाव हुन नदिन सेवाबाट निवृत्त भइसकेका तथा इन्टर्नसिपमा रहेका डाक्टर नर्सलाई तलब र 50% जोखिम भत्ता दिने गरी 1 वर्षको लागि करारमा अस्पतालहरूमा खटाइनेछ। संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतको जोखिम भत्तालाई निरन्तरता दिएको छ। कोभिड 19 को उपचारमा संलग्न हुने स्वास्थ्य कर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारी, सफाई कर्मी र कोभिड रोकथाममा प्रत्यक्ष रूपमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन स्वरूप प्रदान गरिने जोखिम भत्ता लगायतका अन्य सुविधा संक्रमण जोखिम कायम रहेको अवधिसम्मको लागि निरन्तरता दिएको छु। निशुल्क दिँदै आएको 70 प्रकारको औषधि खरिदका लागि 5,60,00,00,000,000 मुटु, मृगौला, स्पाइनल इन्जुरी, पार्किन्सन लगायतका रोगका लागि 2,50,00,00,000,000 विनियोजन गरिएको छ। केन्द्रमा 300 र सबै प्रदेशमा 50 शय्याको सुविधा सम्पन्न सरुवारोग अस्पताल निर्माण गर्न 1,30,00,00,000,000,000 बजेट विनियोजन गरेको छ। घातक रोग, कुष्ठरोग, ज्येष्ठ नागरिक, बाल बालिकाहरूलाई मुटुको निशुल्क स्वास्थ्य उपचार गर्न, क्षयरोग र कुष्ठरोगको नियन्त्रण कार्यक्रम सञ्चालन गर्न 1,46,00,00,000,000,000 रकम विनियोजन गरिएको छ। सबै नेपालीलाई स्वास्थ्य बीमाको दायरामा ल्याउन 7,50,00,00,000,000,000 रकम छुट्याइएको छ। For more news and updates, subscribe, like and follow.